Oh, here we go. वेलकम ब्याक टु माई नेक्स्ट भिडियो गाइस। टुडेज नेक्स्ट डे एन्ड नेक्स्ट भिडियो आए सबैजना सन्चै हुनुहुन्छ होला र हिजोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र आज हामी अर्को भिडियोमा आइसकेको छौँ। फर्स्टमा होइन जोतिर हुन्छ खेत जोतिर हुन्छ होइन जोतिर हुन्छ अचानक बिचमा ढुङ्गा आएर होइन प्याङ लागेर पुरै हलो चलो प्याङ भाँचिन्छ होइन। अनि लाग्दो हलो चलो भाँचिन्छ होइन। हलो भाँचिसकेपछि अब उसको आइडिया आउँछ कि दिमागमा। अनि आइडिया आइसकेपछि अनि जान्छ अनि बाइकमा चढ्छ ट्याक्क बाइक स्टार्ट गर्छ अनि स्टार्ट गरेर जान्छ होइन। बाइक स्टार्ट गरेर जान्छ अनि हर्न ट्याट्या धान्छ अनि हर्न हानिसकेपछि अनि त्यो सुतेको मान्छे उठ्छ। सुतेको मान्छे उठिसकेपछि ट्याक्कै जान्छ र ट्र्याक्टरमा बस्छ अनि ट्र्याक्टरमा बसेर ट्याक अनि त्यहाँबाट गएर उता खन्ने कुराहरू जोड्नलाई जान्छ होइन। अनि खन्ने कुराहरू जोड्न लागेर ट्याक्कै गएर जोड्छ अनि जोडिसकेपछि अनि त्यहाँबाट जान्छ। अनि त्यहाँबाट त्यो बाइक लगेको मान्छे गइसक्यो। अब ऊ जाँदैछ अनि ऊ गएर खेतमा ट्याक्क पुगिसक्यो होइन। अनि खेतमा पुगिसकेपछि खेतभित्र पनि गयो अनि जोत्नलाई रेडी भइसक्यो होइन ट्याक्क। अनि जोत्नलाई रेडी भयो अनि त्यो जोत्ने कुराहरूलाई राम्रोसँग राख्यो अनि स्टार्ट गरेर त छिट अब जोत्नु छ नि त्यही बारी पुरै जोड्नु छ। त्यसैले मजाले होइन यहाँबाट सुरु गर्दैछ जोड्नलाई अनि सुरु गर्दैछ मजाले। अब छिटो गर्नु पऱ्यो भनेर मजाले हात्तिखेर गर्छ कि छिटो होइन। अब छिटो जानु छ नि त छिटो गरेर छिटो जान पाइन्छ भनेर मजाले अब फाइनली अब सकिनै लागेको होइन। अब ठ्याक्क अब छेउमा पुग्यो अनि सक्यो। अब सकेपछि यहाँबाट घर जान्छु भनेर ट्याक्क अब त्यसलाई सेभ गरेँ माथि अनि त्यहाँबाट गयो। अनि त्यहाँबाट ऊ ट्याक्क आफ्नो काम सकेर त्यहाँबाट जाने बित्तिकै बिउ लिएर आएन अर्को अनि अर्को बिउ लिएर आउँछ। अर्को ट्र्याक्टरले बिउ लिएर आइसकेपछि छिटो बिउ छर्छ होइन। अनि बिउ ट्याक्क छरिसकेपछि होइन बिउ त छर्मेर नत्र उम्रेन त्यसैले बिउ ट्याक्क छर्छ। अनि बिउ छरेर सकिसकेपछि अब यो अर्को गाजर रोप्ने नि त त्यसैले अर्को खन्ने कुरा ल्याउँछ। त्यसैले आएर मजाले खन्छ होइन। अर्को ट्र्याक्टर जस्तै कि खन्ने कुरा अनि लिएर आउँछ अनि मजाले खन्छ। उसले पनि छिटो गर्छ अनि छिटो गरेर फाइनली अब छेउमा पुग्नै लागिसक्यो होइन खनेर। अब त्यत्रो धेरै थियो नि त खन्नु त्यसैले मजाले खनेर ठ्याक्कै छेउमा पुग्यो सक्यो। अनि त्यहाँबाट ऊ गयो अनि त्यहाँबाट ऊ गइसकेपछि बादल लागेर मजाले ड्याङ भएर पानी पर्न लागिसक्यो होइन। अनि पानी पर्न सुरु भयो होइन पानी पर्दैछ अनि पानी परेर अनि ट्याक्क रोकिसकेपछि होइन पानी परेर रोकिसकेपछि ब्याङ मजाले गाजरहरू उम्रिन्छ होइन। गाजरहरू मजाले उम्रेर अनि सबै क्या दामी हुन्छ होइन त्यहाँ यताउति। अनि त्यति बेला ट्र्याक्टर बोलाउँछ अनि ट्र्याक्टर बोलाएर ट्र्याक्टर आउँछ अनि ट्र्याक्टरमा 3 जना ती मान्छेहरू पनि आउँछ कि अनि आएर ट्याक्क झर्छ अनि झरेर मजाले मुला प्याक उकारेर उकार्छ अनि उकारेर स्याट उकालेर फ्याट ट्र्याक्टरमा हाल्छ होइन। अनि हाल्छ अनि तिनीहरू अब मुला उकार्न गाजर उकार्न आएको नि त त्यसैले गाजर उकालेर ट्याक हालिदिन्छ अनि हाल्छ अनि आफू पनि त्यहाँबाट आउँछ अनि आएर ट्याक्क गाडीमा बस्छ अनि ट्र्याक्टरमा बसिसकेपछि अब त्यहाँबाट जान्छ र त्यहाँबाट तिनीहरू गाजर लगेर तिनीहरू जान्छ। सेम त्यही प्रोसेस अगाडि भएर अनि ट्याक्क फेरि मेघ आउने बेला भयो होइन। बादल सादल लागेर मेघ आउने बेला आयो ट्याक्कै मेघ आउन लाग्यो होइन। अनि मेघ आयो ट्याक्क मेघ आयो अनि मेघ आउँदैछ अनि एकजना चाहिँ त्यहाँ रुखको फेदमा बसिरहेको मेघ आउँदाखेरि अनि अझ पनि मेघ आयो मजाले मेघ आउँदैछ होइन। अनि मेघ आउँदैछ अनि मेघ आएर अब रोकियो होइन। रोकिएर अर्को दिन मजाले घाम लाग्यो होइन। घाम लाग्दाखेरि त आमामा पुरै उम्रियो होइन। बोट ट्याक उम्रियो पुरै बोटहरू उम्रिँदैछ होइन। अब त्यो उम्रिँदैछ अब उम्रेपछि त अब त्यो अङ्गुरको लागि त्यो यताउति त राख्नु पऱ्यो 2टा भाटाहरू यताउति राखेर अनि माथि बिछाउनु पऱ्यो भाटाहरू। त्यसैले बिछाएर अनि अङ्गुरको लहराहरू त्यो भाटामा बेरियो होइन। अनि बेरिएर ट्याक अङ्गुर फल्न पनि लागिसक्यो कि आम्मामा होइन। अङ्गुर पनि मजाले फल्दैछ होइन। अनि फल्दैछ सबै अङ्गुरहरू फलेर सकेपछि ट्र्याक्टरलाई बोलाउँछ अनि ट्र्याक्टरलाई बोलाएर आउँछ अनि ट्र्याक्टर आएर
ट्याक्क रोक्छ अनि रोकेपछि अनि ट्याक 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 टिपेर सबै कुरा अङ्गुरहरू टिपेर मजाले राख्छ होइन ट्र्याक्टरमा। अनि ट्र्याक्टरमा मजाले सबै कुरा राखिसकेपछि अङ्गुरहरू सबै अङ्गुर राखिसकेपछि त्यहाँबाट जान्छ होइन। त्यहाँबाट ट्याक्क अब अङ्गुर सकेर अब घरतिर जान्छ। र आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला गाइज। बाई बाई। र हामी आउनेछौँ अर्को नयाँ भिडियोमा। बाई बाई।